संसार भरी छरिएर काम गर्न गएको मानिसहरु घर फर्किएर आफ्नो गाउँमा आइरहेको छ। तिनीहरुलाई क्वारेन्टाइन समाजद्वारा राखिने कार्य भइरहेको छ। यसै सन्दर्भमा सिगेल चिया बगान चारदेवी ग्राम परिवारमा समाजमा बेंगलोरबाट आएका दुईजना मानिसहरु प्रयास तामाङ अनि उनको श्रीमती अन्जु तामाङलाई 14 दिनको क्वारेन्टाइनमा राखे पश्चात आज तिनीहरुलाई क्वारेन्टाइन मुक्त गरिएको छ। विशेष समाजका सभापति चन्द्रकुमार राई, सचिव सरल लामा, हेल्थ कर्मचारी, आशा कर्मचारी, एसएसके कर्मचारीहरुको विशेष उपस्थिति रहेको थियो। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अध्यक्ष अनित थापा अनि गोर्खा जनमुक्ति मोर्चा महासचिव अनुष थापाले सहयोग पुर्याएको कारण उक्त समाज साथै क्वारेन्टाइनबाट निस्केका मानिसहरूले कृतज्ञता प्रकट गरेका छन्। हाम्रा दुईजना नानीहरू, दुई दम्पति है, प्रयास र अन्जुले आज 14 दिन क्वारेन्टाइन पुरा गरेर उहाँहरू निस्किनु हुँदैछ है। यहाँ दुईजना नानी चाहिँ अब म एउटा हेल्थ होइन सुपरभाइजरको तर्फबाट एकदमै धेरै धेरै धन्यवाद छ त्यहाँ हाम्रो आशा बहिनी अनि समाजका हाम्रो प्रतिनिधिवर्ग र हाम्रो गाउँ समाजका अरू मेम्बरहरूलाई है। दुईजना नानीहरूले चाहिँ एकदमै राम्रो गभर्मेन्टको जुन नियम थियो है त्यो रुल्स थियो त्योलाई एकदमै राम्रोसँग पालन गरेर आज निस्किनु हुँदैछ। तपाईँहरूले एकदमै हाम्रो हामीबाट धेरै धेरै धन्यवाद छ है। अझै पनि अब तपाईँहरू चाहिँ अब आज निस्केर गए पनि अब त्यति साह्रो चाहिँ तपाईँहरूले गाउँहरूसँग त मिक्सअप नहुनुहोस्। अलिकति भए पनि एक महिनासम्म चाहिँ तपाईँहरू होइन आज 14 दिन भयो अब 14 दिनसम्म चाहिँ अलिकति तपाईँहरू जोगेर बस्नुहोस् है। विशेष अब तपाईँहरूले एकदमै राम्रोसँगले आफ्नो नियम पालन गरिदिनु भयो यति टाढोबाट आएर है। अब तपाईँहरूलाई कति दुःखहरू त अवश्य हुन्छ घरमा त्यस्तो त हुँदैन होइन क्वारेन्टाइनमा बस्नु। अब तपाईँहरूलाई कति घरको मान्छेले हेर्नु मन थियो होला र पनि तपाईँहरूले आफ्नो इच्छाहरू दबाएर पनि यसरी बस्नुभयो है। म एउटा स्वास्थ्य विभागको कर्मचारी भएकोले गर्दा चाहिँ तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद अनि विशेष अब हाम्रो समाजका प्रतिनिधिवर्गलाई पनि मेरो धन्यवाद छ है। विशेष अब हामीलाई एउटा हामीले मात्रै हेल्थले मात्रै यो विषयमा चाहिँ हामीले गर्नु सक्ने थिएनौँ किन हामीलाई प्रत्येक गाउँ समाजकोबाट हामीलाई सहयोग छ। साथै अब क्वारेन्टाइनमा बस्ने पर्सन अनि उहाँको है उहाँको आफन्तहरूबाट पनि हामीले पुरा सहयोग छ है। यसरी अब तपाईँहरूको सहयोग हामीले आशा राखेको छौँ। अब हामी बिना तपाईँहरू तपाईँ बिना हामी चाहिँ अधुरो हुन्छौँ र तपाईँहरूको प्रत्येक अब यो जति जहिलेसम्म अब यो कोभिड-19 है कोभिड-19 चलिरहेको छ तबसम्म हामीले अब तपाईँहरूको हामी तपाईँहरूको आशाको सहयोग राख्छौँ है। अब अरू त के भन्नु र अब विशेष अब तपाईँहरूलाई अब यही विषयमा अलिकति सचेतना है अझै पनि अब होइन हामी यो रोग त हामी एकदमै निर्मूल पार्नु सकेको छैनौँ र पनि अब तपाईँहरू प्रत्येकले हामी सोसियल डिस्टेन्स होइन सामाजिक दूरत्व अलिकति टाढो टाढो बस्नु विशेष अब घरमा बस्दाखेरि चाहिँ तपाईँहरूले अब एकदमै हात विशेष त अब साबुन र पानीले हात धुनुहोस् है। बाहिर जाँदाखेरि मात्रै सेनिटाइजरहरू युज गर्नुहोस् है। त्यो अन्त बाहिर जाँदाखेरि चाहिँ अब तपाईँहरूले एकदमै मास्क लाउनुहोस्। बाहिर अब तपाईँहरू बजार त्यस्तै इमर्जेन्सी त्यस्तै परिभ्रमण पनि तपाईँहरू बजार जानुहोस् है। म एउटा स्वास्थ्य विभागमा भएकोले तपाईँहरूलाई मेरो सानो अब है सुझाउ मेरो तपाईँहरूको रिक्वेस्ट छ त्यस्तै काम परेमा चाहिँ तपाईँहरू बजार जानुहोस् किनभने रोग त अब प्यारो हुँदैन नि होइन यो रोगबाट जोगिनु चाहिँ हामी त्यो घरिघरि अब यत्रो त्यो कामको लागि पनि बजार जानु परेन। र अब यति भन्दै अब मेरो छोटो है वक्तव्य यहीँ सोच गर्दछु। धन्यवाद।